नमस्कार दर्शक वृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत दिने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। ऐतिहासिक नेपाल प्रिमियर लिग एनपिएलको सुरुवात हुनेवाला छ र एनपिएलको लोगो सार्वजनिक भएसँगै नेपाली समर्थकहरूमा थप उत्साह थपिएको छ र नेपाली खेलाडीहरूमा त उत्साहको कुरै नगरौँ। उनीहरूले आफ्नो वालपेपरमा पनि नेपाल प्रिमियर लिगको लोगो लगाइसकेका छन् र थप उत्साह जनाएका छन् र नेपाल प्रिमियर लिगको सपोर्ट पनि गरिरहेका छन्। र आजको भिडियोमा दर्शक महानुभावहरु विशेष के चर्चा रहन्छ भन्दा, नेपाल प्रिमियर लिग एनपिएलको खेलाडी अक्सन कहिले हुन्छ, एनपिएलमा नेपाली खेलाडीहरू के मालामाल बन्छन्, लघुपति र करोडपति के इन्डियन प्रिमियर लिग आइपिएलमा जस्तै नेपाल प्रिमियर लिगमा पनि खेलाडीहरू मालामाल बन्नेछन्, यस बारेमा चर्चा रहनेछ। र त्यस्तै गरी अर्को एउटा कुरा के छ भन्दाखेरि, सबैभन्दा महँगा खेलाडी कुन खेलाडी बन्न सक्लान् भन्ने विषयमा पनि चर्चा रहनेछन्। कुन विदेशी खेलाडी महँगा बन्लान् अथवा नेपाली क्रिकेट टिमका स्टार खेलाडीहरू चाहिँ महँगा साबित हुन सक्लान्। नेपालमा पनि चर्चित खेलाडीहरू रहेका छन्, सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी, कुशल भुरतेल, कुशल मल्ल, करण केसी, सम्पाल कामी जस्ता खेलाडीहरू पनि रहेका छन्। यिनीहरू मध्ये कुन महँगा साबित हुन सक्लान् दर्शक महानुभाव, यस विषयमा चर्चा रहनेछ। र अर्को एउटा महत्त्वपूर्ण विषय, छ सहरहरूको नाम यति बेला धमाधम चयन भइरहेको छ र ओनरहरूले चाहिँ नाम चयन गर्ने कार्य गरिरहेका छन् र नेपाली क्रिकेट समर्थकहरू उत्साहका साथ सामाजिक सञ्जाल भरी इन्डियन प्रिमियर लिग फ्रान्चाइजको नामलाई कपी गरेर नेपाल प्रिमियर लिगमा पनि कपी गरेर नयाँ नाम बनाउने कार्य जारी भइरहेको छ र यस बारेमा पनि थप अपडेट रहनेछ। र केही नामहरू आइरहेका छन् नेपाल प्रिमियर लिगका नयाँ नामहरू, छ सहरहरूको नाम, यसको बारेमा पनि भिडियोमा अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला र मैले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरू तपाईँहरूलाई कस्तो लाग्दैछ सो बारेमा पनि प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरु, अब सबैभन्दा पहिला कुराकानी गरौँ नेपाल क्रिकेट संज्ञानले आयोजना गर्न लागेको नेपाल प्रिमियर लिगको बारेमा चर्चा गरौँ र नेपाल प्रिमियर लिगको लोगो सार्वजनिक भइसकेसँगै थप उत्साह थपिएको छ, नेपाली खेलाडीहरूमा पनि थप उत्साह थपिएको छ, नेपाली समर्थकहरूमा त कुरै नगरौँ र नेपाली खेलाडीहरूले पनि सपोर्ट गरिरहेका छन् र खुसी मनाइरहेका छन् र सम्पूर्ण खेलाडीहरूले चाहिँ आफ्नो वालमा चाहिँ नेपाल प्रिमियर लिगको लोगो फोटो चाहिँ लगाएका छन् र नेपाल क्रिकेट संज्ञानलाई सपोर्ट गरेको बुझ्न सकिन्छ, नेपाल प्रिमियर लिगलाई सपोर्ट गरेको बुझ्न सकिन्छ। यो उत्साहजनक खबर नेपाल क्रिकेट संज्ञानले लिएर आएको छ। अब एनपिएलको खेलाडी अक्सन ड्राफ्ट कहिले हुन्छ त, यस बारेमा नेपाल क्रिकेट संज्ञानले केही खुलाएको छैन, अफिसियली अनाउन्समेन्ट गरेको छैन। नेपाल प्रिमियर लिगको अक्सन चाहिँ हुन्छ, नेपाली खेलाडीहरूले चाहिँ ड्राफ्टमा समावेश भएर अक्सनमा रहेर चाहिँ छनौट हुनेछन्, फ्रेन्चाइज टोलीले चाहिँ ड्राफ्टबाट खरिद गर्नेछन् भनेर चाहिँ भनिएको छ र यो चाहिँ कहिले हुन्छ भनेर चाहिँ भनिएको छैन। अब नेपाली खेलाडीहरू पनि मालामाल बन्नेछन्, नेपाली खेलाडीहरू पनि लखपति बन्नेछन्, करोडपति चाहिँ अहिले चाहिँ बन्न सक्छन् या सक्दैनन् त्यो चाहिँ भन्न सकिने अवस्था छैन, तर लखपति चाहिँ नेपाली खेलाडीहरू बन्न सक्नेछन्। सबैभन्दा महँगो खेलाडीहरू कुन खेलाडी बन्न सक्लान् त भन्ने विषय अहिले चर्चाको विषय बनेको छ। सबैभन्दा महँगो खेलाडी सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी। सबैभन्दा महँगो खेलाडी भन्ने बित्तिकै सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरीको नाम सबैभन्दा पहिला अग्रपन्थीमा आइदिन्छ। तर नेपालमा धेरै यस्ता स्टार खेलाडीहरू छन् जुन महँगो साबित बन्न सक्छन्। कुशल मल्ल रहेका छन्, कुशल भुर्तेल, सोमपाल कामी, करण केसी जस्ता खेलाडीहरू पनि रहेका छन्। युवा स्टारहरू देव खनाल, रोहित कुमार पौडेल, गुलचन कुमार झा जस्ता खेलाडीहरू पनि रहेका छन्। अब यी खेलाडीहरू मध्येबाट कुन खेलाडी सबैभन्दा महँगा साबित हुन सक्लान् त दर्शक महानुभाव, तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नु होला, कुन खेलाडी महँगा साबित बन्न सक्छन्। मेरो विचारमा त दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने नै अग्रपन्थीमा रहेका छन्। यिनीहरूलाई बिट गर्न सायदै अन्य कुनै खेलाडीहरूले सक्दैनन् कि जस्तो लाग्छ नेपाल प्रिमियर लिगमा। यो नेपाली खेलाडीहरूको बारेमा कुराकानी गरिरहेको छु है मैले। अब विदेशी खेलाडीहरूमा त अन्य खेलाडीहरू हुन सक्छन्, तर नेपाली खेलाडीहरू मध्येमा चाहिँ यी खेलाडीहरू हुन सक्छन्। इभन आसिफ शेख पनि रहेका छन् होइन, अलराउन्डरहरू विशेष गरेर महँगो साबित हुन सक्नेछन्। दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, रोहित कुमार पौडेल, आसिफ शेख, कुशल भुर्तेल जस्ता खेलाडीहरू पनि रहेका छन् र यी महँगा साबित हुन सक्ने खेलाडीहरूमा गनिन्छन्। अब यी मध्येबाट कुन खेलाडी महँगा साबित होला त्यो चाहिँ तपाईँले आफ्नो विचारमा तलको कमेन्ट बक्समा लेख्नु होला। र अर्को एउटा कुरा के छ भन्दाखेरि, अब छ सहरहरूलाई लिएर चाहिँ धेरैजना समर्थकहरू एकदमै जुझिरहेको अवस्था चाहिँ छ, प्रतिवादहरू पनि गरिरहेका छन्। इन्डियन फ्रेन्चाइज लिग आइपिएललाई लिएर चाहिँ धेरैजना कछाड मछाड गरिरहेका छन् र मैले चाहिँ यो विषयमा के भन्छु भन्दाखेरि, इन्डियन प्रिमियर लिग आइपिएलको कपी नगरौँ, हामीले चाहिँ अन्य लिगहरूको कपी नगरौँ। यो हाम्रो नेपालको ऐतिहासिक लिग रहेको छ नेपाल प्रिमियर लिग एनपिएल, यसलाई चाहिँ एनपिएलमै रहन दिउँ, आइपिएलमा रहन नदिउँ, बिबिएल जस्तो हुन नदिउँ, आइपिएल जस्तो हुन नदिउँ। यो हाम्रो आफ्नै छुट्टै महत्त्व छ, त्यस कारणले गर्दा यसलाई छुट्टै बनाऊ, त्यसलाई चाहिँ अर्ग्यानिक बनाऊ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि पनि एनपिएलमा भारतीय फ्रेन्चाइजको कपी गरेर जस्तै चितवन सुपर किङ, सिएसके, रोयल च्यालेन्जर्स, विराटनगर, आरसिबी जस्ता कपी नाम सजेस्ट गर्दा हाम्रो लिग भन्दा पनि उनीहरूको लिगको चाहिँ प्रमोट हुन्छ। त्यो कारणले गर्दा यो कुरा हाम्रो नेपाली समर्थकहरूले बुझ्न जरुरी छ। बरु त्योभन्दा राम्रो हाम्रो गाउँठाउँको अर्ग्यानिक नाम राखौँ, जसले हाम्रो गाउँ सहरलाई चिनाओस्, हाम्रो नेपाललाई चिनाओस्, हाम्रो नेपालको हाम्रो देशको प्रतिनिधित्व गरोस्, विश्वमा नै हाम्रो देशको नाम फैलियोस्, अग्रपन्थीमा आओस्, हाम्रो देशमा जन्मिएका बुद्धलाई चिनाओस् होइन,
हाम्रो हिम श्रृङ्खलाहरूलाई चिनाओस्, त्यस्तै अझै धेरै ऐतिहासिक पुरातात्विक कुराहरू रहेका छन् त्यो कुराहरूलाई अग्रपन्थीमा ल्याओस्, पर्यटन प्रवर्धन गरोस् भन्ने चाहिँ हेतुले चाहिँ नेपाल प्रिमियर लिगको आयोजना हुँदैछ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँबाट नयाँ युवाहरूलाई एउटा प्लेटफर्म त हुने नै छ, गाउँठाउँको नाम पनि विश्वमा चिनियोस् भन्ने हेतुले चाहिँ अगाडि बढाउनु पर्छ, नाम त्यही अनुसारको चयन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ दर्शक महानुभाव। त्यस कारणले गर्दाखेरि यो इन्डियन फ्रेन्चाइजको कपी गरेर चाहिँ हामीले नाम राख्नु हुँदैन, कुनै कुनै कुराहरू चाहिँ मिल्ला तर चाहिँ सबै कुराहरू चाहिँ मिल्दोजुल्दो चाहिँ राख्नु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दा मैले केही नामहरू तपाईँलाई सजेस्ट पनि गर्दैछु यस भिडियोमा, तपाईँलाई कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने प्रतिक्रिया जनाइदिनु होला। अब विशेष गरेर छ सहरहरूको नाम रहेको छ, छ सहरहरूमा चाहिँ अब कुन कुन सहर चाहिँ फ्रेन्चाइज टोलीले अर्थात् ओनर कम्पनीहरूले चाहिँ कुन कुन नामलाई चाहिँ रोज्ने छन् भन्ने कुरामा भर पर्छ। अब पोखरा, धनगढी, काठमाडौँ, चितवन, बुटवल, विराटनगर, जनकपुर होइन, यस्ता थुप्रै नामहरू छन् जुन चर्चित पनि छन्, यस्ता थुप्रै सिटीहरू छन् जुन चर्चित पनि छन्। त्यस कारणले गर्दा अब कुन नाम पर्छन्, अब क्यालले सजेसन गरेको नामहरू चाहिँ यो रहेको छ। अब यो छ टिमलाई चाहिँ विशेष गरेर छ नामले चाहिँ छ क्लबहरू चाहिँ फ्रेन्चाइज टोलीको रूपमा अगाडि आउनेछन्। अब यसमा चाहिँ मैले केही नामहरू पनि सजेस्ट गरेको छु, अब धेरैजना समर्थकहरूले अब एउटा यहाँनिर मैले कुरा राखिहालेँ, धेरैजना समर्थकहरूले नेपालमा सात प्रदेश रहेको छ, सात प्रदेशबाट नै सातवटा टिमको चाहिँ नाम राख्नुपर्छ, सातवटा टिम चाहिँ अगाडि लिएर आउनुपर्छ, नेपाल क्रिकेट सङ्घ क्यालले गल्ती गर्यो भन्ने जस्ता कुराहरू टिका टिप्पणीहरू पनि गरिरहनु भएको छ सामाजिक सञ्जाल लगायत विभिन्न प्लेटफर्महरूमा, यो चर्चा गरिरहनु भएको छ। यो गलत छ, तपाईँहरूले चर्चा गर्नुभएको, नेपाल क्रिकेट सङ्घ क्यान सही छ टिमलाई अगाडि लिएर आएको छ र अहिलेको परिप्रेक्ष्यमा छ टिम नै एकदमै ठिक छ। 77 जिल्ला रहेको छ नेपालमा र विभिन्न यस्ता चर्चित प्रख्यात सहरहरू पनि छन्। अब सबै ती सहरहरूलाई समेटेर टिम बनाएर त साध्य छैन नि त, त्यो भएको कारणले गर्दा अहिलेलाई चाहिँ छ टिम नै रहनेछन्। छ टिममा चाहिँ अब कुन कुन सहरहरूको नाम आउनेछ भन्ने कुरा हो, र अहिले चाहिँ छ टिम नै रहनेछ र पछि चाहिँ आठ टिम बनाउन सक्नेछ, अब सात टिम होइन आठ टिम बनाउनेछ। नेपाल क्रिकेट सङ्घ क्यान सम्पन्नशाली भयो भने, आर्थिक स्तरमा वृद्धि भयो भने, अनुभव भयो भने त्यो पछाडि हुँदै जाने कुरा हो। त्यस कारणले गर्दा अहिले नआत्तिहालौँ र अहिलेले चाहिँ त्यही धेरै अपेक्षा पनि नगरौँ। नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ पहिलोचोटि नेपाल प्रिमियर लिग गर्दैछ, आर्थिक स्तरले सम्पन्नशाली पनि छैन, त्यो कारणले गर्दा अहिले हामी सबैले सपोर्ट गर्नु जरुरी छ, हामी समर्थकहरूले यो बुझ्नु जरुरी छ। अहिले यो राम्रो तरिकाले सम्पन्न भयो भने अर्को साल अझै सम्पन्नशाली हुनेछ, अझै अलिकति आर्थिक स्तरमा चाहिँ बलियो हुन सक्नेछ, त्यस कारणले गर्दा अझै राम्रो गर्दै जानेछ पछाडि, र टिम पनि थपिने सम्भावना बढिरहनेछ किनकि नेपालमा क्रिकेटको क्रेज बढी नै छ। अब छ सहरहरूको नामको बारेमा चाहिँ मैले कुराकानी गरिहाल्छु। यहाँनिर चाहिँ पोखराको नाम भन्नुपर्दा चाहिँ रोयल्स गोर्खा पोखरा राख्न सकिने भयो होइन, माउन्टेन पोखरा युनाइटेड जस्ता नामहरू युनिक रहेका छन्, अलिकति युनिक नाम चाहिँ राख्दा राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब हिम श्रृङ्खलाहरूले भरिपूर्ण कास्की जिल्ला रहेको छ, पोखरा माछा पुछरेले प्रसिद्ध होइन, त्यस कारणले गर्दा पनि माउन्टेन पोखरा युनाइटेड राख्न सकिने भयो पोखराको नाम चाहिँ। र अर्को चाहिँ धनगढी रहेको छ, धनगढीको चाहिँ धनगढी सिक्सर्स राख्दा कस्तो हुन्छ, यो पनि राम्रै नाम जस्तो मलाई लाग्छ। त्यस्तै गरी काठमाडौँको नाम राखिहालौँ, काठमाडौँको चाहिँ काठमाडौँ इलेभेन स्टार्स राख्दा चाहिँ राम्रै हुन्छ जस्तो मलाई लाग्छ। र चितवनको चाहिँ चितवन टाइगर्स, टाइगर्स अफ द चितवन, चितवन राइनोज जस्ता नामहरू रहेका छन् भने, अब बुटवलको रहेको छ बुटवल हिट इलेभेन, अब अन्य कुनै नामहरू छन् भने तपाईँले राख्नु होला। त्यस्तै गरी जनकपुर रोयल्स रहेको छ, विराटनगर वारियर्स जस्ता नामहरू तपाईँले राख्न सक्नुहुनेछ, जनकपुर किङ स्टार, जनकपुर रोयल्स भयो होइन, अब यस्ता धेरै नामहरू रहेका छन् तपाईँले राख्न सक्नुहुन्छ। अलिकति अर्ग्यानिक होस्, अलिकति फरक होस्, किनकि हामीले इन्डियन प्रिमियर लिग, आइपिएल, बिबिएल जस्ता टिमहरूमा भएको नामहरू चाहिँ इन्डियन प्रिमियर लिग, आइपिएलको जस्तो कपी गरेर नाम नराखौँ, धेरैजना समर्थकहरू यो पनि गर्नुभएको छ। यदि मन परेको छ भने नेपाल क्रिकेट सङ्घ क्यान समक्ष पनि सजेस्ट गर्नुहोला, यदि राम्रो लागेन भने तपाईँले प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँको आफ्नो नाम पनि तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र दर्शकवृन्द, तपाईँलाई यो नामहरू कस्तो लाग्यो र आजको विषयवस्तुमा चाहिँ तपाईँको प्रतिक्रिया पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। सबैभन्दा महँगा खेलाडी, छ सहरहरूको नाम, अर्ग्यानिक नाम तपाईँले लेख्नुहोला, र त्यस्तै गरी महँगा खेलाडी र अक्सनको बारेमा पनि तपाईँलाई केही भन्नु छ, फलोट लाइटहरू रहेको छ, विभिन्न विषयहरू रहेका छन्, यसबारेमा पनि टिप्पणी गर्न सक्नुहुनेछ। अर्को भिडियोमा चाहिँ सम्पूर्ण अपडेटहरू लिएर आउने नै छु, तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।